हेलो नमस्ते अनि स्वागत छ हजुरलाई नेपाल अनलाइन स्कुलमा। आज हामी गुगल मिट के हो, कसरी युज गर्ने हैन, हामीले चाहिँ अब यसबाट भिडियो कन्फरेन्सहरु कसरी गर्ने भनेर चाहिँ ल्याब गर्दैछौँ है त। अहिले अब यो कोरोनाको बेलामा हामी स्कुल जान सक्ने अवस्था छैन, कलेज जान सक्ने अवस्था छैन है। कसरी चाहिँ युज गर्ने त है, त्यसलाई चाहिँ हामीले यहाँ टपमा गएर देख्न सक्नुहुन्छ। google.com क्लिक गरेर है, सजिलोको लागि है यो चाहिँ मिट सरी हो गुगल मिट भनेर चाहिँ यहाँ यसरी क्लिक गर्नुभयो नि हुन्छ। अनि यहाँ आउँछ यसरी है। अब अर्को स्टाइल के छ भन्दा डाइरेक्टली मिट सरी हो मिट google.com गरेपछि पनि सेम पेज आउँछ है त हो। त्यसरी अब हामीले चाहिँ यहाँ देख्न सकिन्छ प्रिमियम भिडियो मिटिङ है, फ्री फर एभ्रीवन भनेर चाहिँ हो। यसमा चाहिँ गएर न्यू मिटिङ इन्टर लिङ्क अर कोड भनेको छ हैन। हाम्रो कोडहरु के छ भने दिन सकिन्छ। अनि न्यू मिटिङ है त। अनि अब यसमा न्यू मिटिङमा क्लिक गरिसकेपछि लिङ्क सेयर गर्ने भनेको छ। अनि मिटिङ स्टार्ट भनेको छ, सेड्युल गर्ने भनेको छ है त। हामी यो मिटिङ स्टार्ट गरेर चाहिँ यो कभर हुन्छ है त्यसैमै है त। त्यही भएर हामी स्टार्ट गरौँ है त है। त्यसपछि यो देख्न सक्नुहुन्छ हैन, क्यामेरा अफ छ। अनि यतापट्टि देख्न सक्नुहुन्छ यो उसमा फेस क्यामेरा कनेक्टेड हो यो चाहिँ हैन। अनि त्यसपछि यसमा टर्न अफ माइक्रोफोन अफ गर्यो भने उताको बोलेको सुनिन्छ, तर हाम्रो बोलेको साउन्ड जाँदैन हैन। जसको आफ्नो टर्नमा छ आफू मात्रै बोल्ने हो नि त हैन। त्यसरी अब डिस्टर्ब हुने पाराले चाहिँ डिस्टर्ब हुन्छ हैन। घरमा के इभन तपाईले सास फेर्नु भएको छ नि त्यो पनि जान सक्छ नि त हैन। त्यही भएर यो चाहिँ आफू बोल्दाखेरि चाहिँ अरूले जस्तै अब आफ्नो पार्टिसिपेन्ट अरू साथीहरूले बोल्दाखेरि चाहिँ यो चाहिँ जहिले पनि अफ गरेको राम्रो हुन्छ है। अनि यो प्रेजेन्ट भनेको छ, जोइन नाउ भनेको छ हैन। जोइन नाउमा क्लिक गरौँ है त एकचोटि। ओके हो, अब यहाँ देख्न सक्नुहुन्छ है। तपाईले चाहिँ यो लिङ्कलाई सेयर गर्न सक्नुहुन्छ है। जस्तै अब मेसेन्जरमा, फेसबुकमा हैन, व्हाट्सएपमा के छ सोशल मिडियाहरु, त्यहाँबाट चाहिँ यो लिङ्कलाई सेयर गरेर पार्टिसिपेन्टहरुलाई तपाईले बोलाउन सक्नुहुन्छ है त यसमा। अनि एड इमेल भनेको छ, सरी यहाँ एड पिपल भनेको छ हैन। यो चाहिँ के हो त, इमेलबाट चाहिँ इन्भाइट गर्ने हो है। यसरी यहाँ कसलाई इन्भाइट गर्ने हो यसरी हैन। अब 60 जना छ भने त्यो 60 जनालाई चाहिँ तपाईले यसरी नै पठाउन सक्नुहुन्छ है। 60 जनाको इमेललाई यहाँ कपी पेस्ट गर्दैन, किनकि 60 जना छ भने त अब सबै टाइपिङ गरेर चाहिँ सम्भव हुँदैन हैन। कपी पेस्ट गरिदियो, सेन्ड इमेल गरिदियो हो। यो के भयो त, अब सेन्ड भयो है। अब यस्तै गरेर इन्भिटेसन सेन्ड भयो हो। अनि यहाँ तल देख्न सक्नुहुन्छ माइक्रोफोनलाई अफ भयो हो। अब अल्छी लाग्यो भने लिभ गर्दै हिँड्यो हैन। अनि त्यसपछि यहाँ यो हाम्रो क्यामेरा के छ, अफ छ है। यसलाई क्लिक गरेपछि अन हुन्छ हैन। यस्तै गरेर यहाँ साइडमा अर्को देख्नुहुन्छ हैन। अनि यहाँ टर्न अफ क्याप्सन भन्ने छ। अनि अर्को छ यहाँ प्रेजेन्ट भन्ने छ है। यसमा क्लिक गर्नुभएपछि तीनवटा देखिन्छ। यो हैन, यो इन्टायर स्क्रिन भनेको छ हैन, विन्डो भनेको छ। अनि यो पुरै स्क्रिन भन्यो भने हाम्रो कम्प्युटरमा के भएको छ त त्यो सबै देखिन्छ है त हामीले। इभन हाम्रो चाहिँ अहिले यो हाम्रो यो बोर्डहरु स्क्रिनहरु सबै देखिन्छ है तपाईले यसरी है यसमा चाहिँ। अनि हामीले यसरी यहाँ स्टप गर्न सकिन्छ है हैन। अनि यहाँ स्टप प्रेजेन्टिङ गर्यो अनि यो के भयो त, स्टप भयो हैन। अब यस्तै गरेर अब अर्को के छ त, विन्डो छ है। एउटा कुनै पर्टिकुलर विन्डो हैन। मैले अहिले यहाँ कुनै पनि खोलेको छैन। जस्तै तपाईले अहिले यहाँ प्रेजेन्टेसनको खोल्नु भयो भने हैन, पीपीटी खोल्नु भयो भने, अब के एपहरु खोल्नु भयो भने त्यो मात्रै हुन्छ है। एकचोटि त्यो पनि गरेर हेरौँ है त। पावर पोइन्ट हैन, ओके है। अब यसमा देख्न सक्नुहुन्छ है त, विन्डो भन्यो हो। यसरी चाहिँ पावर पोइन्ट खोल्यो हैन। अब यसलाई चाहिँ हामीले सेयर गर्न सकिन्छ है। यसरी चाहिँ सेयर गर्न सकिन्छ। यो स्क्रिन मात्रै सेयर हुन्छ है त हो। युआर यहाँ भनेको छ हैन। अब फेरि यसलाई स्टप गरिदियो, स्टप भयो है। अब यस्तै गरेर चाहिँ ट्याब हो छ हैन, अक्रोम ट्याब। जस्तै हाम्रो चाहिँ कतिवटा खोलेको छ त नि हो, यतिवटा चाहिँ अहिले हामीले यहाँ खोलिरहेको छौँ भनेर चाहिँ दिइरहेको छ है। अब यसलाई कुनैलाई चाहिँ एउटालाई मात्रै पनि हामीले गर्न सकिन्छ है त हो। सेयर गर्यो, यो चाहिँ के हुन्छ त, अब यो स्क्रिन चाहिँ के हुन्छ, सेयर हुन्छ है त। यो स्क्रिन मात्रै सेयर हुन्छ है हो। यो स्क्रिन सेयर भयो यसरी नै हो। अब फेरि यसलाई के गर्ने त, स्टप गरिदिन सकिन्छ है यस्तै गरेर। अब हाम्रो अर्को छ कसरी सेड्युल गर्ने त, मिटिङ सेड्युल गर्ने है। त्योभन्दा पहिला सेड्युल गर्नुभन्दा पहिला हाम्रो यहाँ पार्टिसिपेन्टहरु हेरौँ है त। सो एभ्रीवान हो, यहाँ टपमा देख्न सक्नुहुन्छ राइट ह्यान्ड साइड टपमा दुईजना मान्छेलाई है एक भनेको छ नि हो है। अब चाहिँ हामीले यहाँ यसरी देखिन्छ है त हो। हाम्रो लिस्ट अफ द पार्टिसिपेन्टहरु यहाँ हुन्छ है, कतिजना छन् यसमा हुन्छ है त। यसमा है हाम्रो
अब चाहिँ 60 जना मेम्बर हुनुहुन्छ भने यहाँ 60 जनाको लिस्ट हुन्छ र तपाईले यो एड पिपल छ यसबाट पनि फेरि एड गर्न सकिन्छ है यसरी नै फेरि सेन्ड मेल गर्न सकिन्छ है यो चाहिँ अनि यहाँ च्याट रुम हो यहाँ च्याट गर्न सकिन्छ यसरी हेलो के क्वेशन छ भने यसरी चाहिँ आई हेभ अ क्वेशन भन्यो हैन अनि त्यसपछि अनि चाहिँ उताबाट ओके परमिसन पाइसकेपछि तपाईले चाहिँ आफ्नो क्वेशनहरु राख्न सक्नुहुन्छ कुनै डाउट छ भने यहाँबाट सोध्न सक्नुहुन्छ है च्याट गर्ने अप्सन भयो है यो चाहिँ अब अर्को छ हाम्रो कसरी शेड्युल गर्ने त मिटिङ कसरी शेड्युल गर्ने त भन्ने छ है त त्यसलाई ब्याक जाउँ हैन हो है अनि त्यसपछि न्यू मिटिङ शेड्युल गुगल क्यालेन्डर भनेको छ नि हैन अब यहाँबाट चाहिँ हाम्रो मिटिङहरु चाहिँ शेड्युल गर्न सक्छौं है जस्तै यहाँ टपमा देख्नुहुन्छ है हो ओके गट इट हैन अब केको बारेमा हो त हाम्रो मिटिङ हो साइट रिलोड ओके अब यो केको बारेमा हो त हैन जस्तै हामीले देख्न सक्छौं अब हो डाटाबेसको बारेमा के हो क्लिक गर्दैछु सेभ भयो है त हो त्यसरी सेभ गर्नुभन्दा पहिला के गर्ने त यो गर्यो हैन अब हामीले चाहिँ कहिलेलाई चाहिएको त लाइक 2 दिन पछि हो 16 कति बजेको लागि त अब टाइम दिन सक्छौं हैन हामीले मर्निङ 9 AM सरी बेलुका त कोले गर्छ हैन अब जस्तै गर्न सक्नुहुन्छ जस्तै तपाईले चाहिँ अब टाइमिङ हुन सक्छ AM हो जस्तै 3 PM मा हो 1 घण्टाको लागि हो भने यति हैन 45 मिनेटको लागि भने चाहिँ यसरी 45 मिनेट है 1 आवर को लागि भने यसरी 1 आवर गर्न सकिन्छ हैन जस्ट 30 मिनेटको लागि हो भने 30 मिनेट हो अब यहाँ यसरी टाइम जोन क्लिक गर्न सक्नुहुन्छ है त अब तपाईको हाम्रो त नेपाल टाइम जोन नै छ हैन अब चाहिँ अब हाम्रो कुनै अरु टाइम जोन छ भने यसरी चाहिँ टाइम जोन पनि क्लिक गर्न सकिन्छ है अनि त्यसपछि ओके भयो हैन अब त्यसपछि सधैं चाहिँ 3 बजेदेखि 3:30 बजेसम्म गर्ने हो भने अल डे गर्दिने है त यो चाहिँ सधैं हुने भयो है अनि त्यसपछि अब विकली डेली गर्ने हो भने अथवा विकली हैन एक दिन मात्रै गर्ने हो भने है त्यो चाहिँ हामीले कहिले गर्ने हो त्यसरी चाहिँ गर्न सकिन्छ इभन हामीले कस्टमाइज पनि गर्न सक्छौं है अनि त्यसपछि हाम्रो आउँछ यो चाहिँ लिंक हो है यो मिटिङको लिंक हो यसमा क्लिक गर्नु भइसकेपछि यो बटनमा चाहिँ है यो फाइल जस्तोमा क्लिक गरिसकेपछि यो चाहिँ के हुन्छ त हाम्रो कपी हुन्छ है त अनि अब तपाईले लोकेसन पनि दिन सक्नुहुन्छ यहाँ है कहाँ हो त कहाँबाट हुँदैछ भनेर हैन यसरी चाहिँ हो यसरी चाहिँ लोकेसन पनि दिन सकिन्छ है त काठमाडौँ पनि अब विभिन्न ठाउँहरु छ हैन यसरी लोकेसन पनि दिन सकिन्छ हैन यो चाहिँ अब नोटिफिकेसनको कुरो छ कति बेला हो नोटिफिकेसन आउने के आउने भनेर हैन अनि त्यसपछि तपाईले त्यो लिंक लगाएर यहाँ यसरी कपी गरिदिन पनि सक्नुहुन्छ हो हैन त्यसपछि अब डिस्क्रिप्सनहरु दिन सक्नुहुन्छ केको बारेमा हो त हो यो डाटाबेसको बारेमा हो हामीले के कभर गर्न सक्छौं त्यहाँ हैन हो डाटा टाइप्सहरु है हैन यसरी डीडीएल के हुन्छ हैन हो यसरी चाहिँ हामीले चाहिँ डिस्क्रिप्सनहरु दिन सकिन्छ र यहाँ सेभमा क्लिक गरेपछि सेभ हुन्छ है हो यसरी चाहिँ सेभ भयो हो हामीले कहिले राखेको थियो 14 ले राखेको थियो हो यहाँनिर छ नि डाटाबेस 5:45 देखि 6:45 सम्म भनेर चाहिँ हो 1 घण्टा लाग्यो हैन यसरी क्लिक गरिसकेपछि यो पेन देख्नुहुन्छ नि हैन हो यो पेनमा क्लिक गरिसकेपछि हामीले एडिट गर्न पनि मिल्छ है त हो सी 5:45 देखि 6:45 सम्मलाई 1 घण्टाको लागि भनेर राख्यो हैन चेन्ज गर्न पर्यो भने 45 मिनेट हो यसरी 5:15 हैन यसरी चाहिँ सेभ भयो हैन यो अनि अब यसलाई हामीले चाहिँ पठाउनु पर्यो हो यो भयो भने डिलिट हुन्छ र यो इमेल गेस्ट भन्ने छ हैन यसमा क्लिक गरेर चाहिँ हामीले अब यहाँ इमेल दिन सकिन्छ है त कसलाई पठाउने हो यसरी हो सब्जेक्ट भयो अनि मेसेज भयो हैन सेन्ड भयो है त अब हाम्रो मेलमा गरिहेरौँ है त एकचोटी हो जीमेल जीमेल ओके है साइन इन गर्नुपर्छ कि क्या हो ठिकै छ हैन हामीले चाहिँ यसमा गएर हेर्न सक्छौं है त अब है हो हाम्रो चाहिँ यहाँ 3 वटा आइसकेको छ हैन जस्तै यसमा हेरौँ है त डाटाबेस भनेर कति पछिलाई छ केलाई छ भन्ने चाहिँ यसमा दिएको हुन्छ है त हो मिटिङ गुगल हो यसमा छ है हो कसले सेन्ड गरे त नेपाल अनलाइन 1 to 1 ले चाहिँ सेन्ड गरे हो यहाँ गुगल मिट भनेर चाहिँ छ नभए चाहिँ अब यो स्टार्ट भइसकेपछि के हुनुभयो त सुरु हुनुभयो हो यसरी चाहिँ हाम्रो मिटिङ चाहिँ सुरु हुन्छ है
जोइन विथ द गुगल मिट हो। यहाँ यसरी टाइमर आयो है त, होइन कहिले त यसरी आयो हो। यो चाहिँ हाम्रो के भन्नुभयो त, अनि मिटिङहरू चाहिँ हामीले यसरी चाहिँ गर्न सक्छौँ है। यो चाहिँ गुगल मिटमा है त है। हजुरहरू पनि एकचोटि ट्राई गर्नुहोस् है। अब गर्दाखेरि कुनै इफ यु हेभ एनी प्रब्लम, केही प्रब्लम आयो भने कमेन्ट गर्न सक्नुहुन्छ है। अब कमेन्ट गर्दाखेरि चाहिँ जस्तै अब हामी भेटामा रिच हुन अलिक टाइम लाग्यो भने चाहिँ तपाईँले चाहिँ हामीलाई डाइरेक्टली कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ है, मेल गर्न पनि सक्नुहुन्छ है। यसरी चाहिँ स्टार्ट हुन्छ हाम्रो मिटिङ है त। हस्, थ्याङ्क यू।